नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। मुलुकमा राजनीतिक अस्थिरताको घण्टी बज्न थालेको छ। सत्तारूढ दलका नेताहरूले जति दाबी गरिरहे पनि उनीहरू अमेरिकी सहयोग परियोजना एमसीसी का कारण बेचैन छन्। अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को सहयोग लिने कि नलिने भन्ने विषयमा राजनीतिक दलहरू विभाजित बनेका छन्। विवाद सतहमा आएपछि 5 दलीय गठबन्धनमा भूकम्प आउनु अघिको सन्नाटा छाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका अन्य 4 दललाई छोड्ने तर एमसीसीलाई नछोड्ने मनस्थिति देखाएपछि बहसको राष्ट्रिय एजेन्डा निर्वाचनबाट सरेर राजनीतिक अस्थिरतातर्फ आएको छ। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति देउवा एमसीसी जस्ताको त्यस्तै पारित गराउने पक्षमा देखिएका छन् भने गठबन्धनमा सहभागी अन्य दल भने अहिलेको अवस्थामा एमसीसी पारित नहुने भन्दै त्यसको विरोधमा अभिव्यक्तिहरू सार्वजनिक गर्न थालेका छन्। एमसीसी पारित नभए नेपाललाई सहयोग गर्ने राष्ट्रहरू चिडिने भएकाले जसरी पनि एमसीसी पारित गर्नुपर्ने अडान प्रधानमन्त्री देउवाले लिएपछि गठबन्धनमा सहभागी अन्य दलहरूलाई अहिले गर या मरको अवस्था सृजना भएको छ। कांग्रेस बाहेकका अन्य सरकारमा सहभागी दलका शीर्ष नेताले एमसीसी का कारण गठबन्धन नटुट्ने अडान लिए पनि ती दलका दोस्रो तहका नेताहरू भने गठबन्धन टुटे पनि एमसीसी भने अहिलेको अवस्थामा पारित गर्न नहुने सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। संयुक्त सरकार अहिले गम्भीर संकटमा परेको छ। दक्षिण एसियाली मुलुक श्रीलंकाको जस्तो नियति भोग्न नपरोस् भन्ने प्रधानमन्त्रीको चाहनालाई अन्य दलले बुझे पनि नबुझेको जस्तो गरी एमसीसीलाई नेपालबाट फिर्ता पठाउने तयारी गरेका छन्। सरकारमा सहभागी मन्त्रीहरू भने एमसीसी पास गराएर आफ्नो पद जोगाउन कसरत गरिरहेका छन् भने सरकार बाहिर रहेका तीनै दलका नेताहरू भने एमसीसीलाई अहिलेको अवस्थामा पारित गराउनु भनेको मुलुकको सार्वभौम सत्ता अमेरिकी प्रशासनलाई सुम्पनु बराबर भएकाले एमसीसी को औचित्य नरहेको बताउँछन्। आफूले सरकार सञ्चालन गर्दा एमसीसी ठीक देख्ने एमाले यतिखेर भने मौन छ। यस्तो अवस्थामा मंगलबार र बुधबार नेताहरू बीच भएका औपचारिक अनौपचारिक भेटवार्ता र छलफलले एमसीसीमा रहेका असहमतिका बुदा र सुरुको सम्झौता बमोजिम एमसीसी विकास परियोजना मात्रै भएको पुष्टि भए संसदमा लानै नपर्ने निष्कर्षमा नेताहरू पुगेपछि एमसीसी भर्सेस गठबन्धनको चर्चा भने केही साम्य बन्न पुगेको छ। नेपालले अमेरिकासँग 4 वर्ष अघि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता गरेको थियो। 9 भदौ 2074 मा $500 मिलियन करिब 59 अर्ब रुपैयाँ अनुदान सहायता लिने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरेका थिए। जुन 2020 मध्य असार 2077 सम्ममा तयारीका सम्पूर्ण काम सकेर आयोजना कार्यान्वयन सुरु गर्ने तय भएको थियो। तर अहिलेसम्म पारित गर्ने कि नगर्ने भन्नेमै विवाद भइरहेको छ। यो सम्झौतालाई संसदबाट टुङ्गो लगाउन 30 असार 2076 मा प्रतिनिधि सभामा दर्ता गरिएको थियो। 2.5 वर्ष बितिसक्दा पनि निर्णयार्थ प्रस्तुत भएको छैन, जसले गर्दा विवाद बढ्दै गएको छ। अहिले सत्तारूढ गठबन्धनका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा यसको विपक्षमा उभिएका छन्। तीनै पार्टीका भातृ संगठनले विरोध गर्दै आएका छन्। यसको विरोध गरिरहेका पार्टी र नेताहरूले एमसीसी सैन्य गठबन्धनको हिस्सा हो कि होइन भन्ने लगायत विषयमा प्रश्न उठाएका थिए। ती सबै प्रश्नसँगै अमेरिकाले एमसीसी सैन्य गठबन्धनको हिस्सा नभएको जवाफ दिइसकेको छ। त्यस्तै सत्तारूढ नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपा यसको पक्षमा उभिएका छन्। यस्तो अवस्थामा प्रश्न उठेको छ, एमसीसी कार्यान्वयन नभई फिर्ता गए चाहिँ के हुन्छ? सम्झौताबाट साँच्चीकै नेपालले हात झिकेमा मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध र साखमा दीर्घकालसम्मै असर पुर्याउने विश्लेषण सुरु भएको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालका विचारमा सम्झौता भइसकेको विषयबाट नेपाल फिर्ता हुँदा मुलुकहरूसँगको द्विपक्षीय सम्बन्धमा विश्वसनीयताको प्रश्न मात्र उठ्दैन, नेपालले अन्तर्राष्ट्रिय वजन पनि गुमाउनेछ। यस्तै वैदेशिक लगानीकर्ता माझ नेपालको छवि थप धुमिल हुने पनि बताइन्छ। एमसीसी सम्बन्धी सम्झौताको पालना नगरी खारेजीमा पठाउँदा पश्चिमा मात्र होइन चिनिया लगानीकर्ताले समेत नेपाललाई लगानी गन्तव्यका रूपमा विश्वास नगर्ने विश्लेषण गर्न थालिएको छ। संयुक्त राष्ट्रसंघका लागि पूर्व नेपाली राजदूत दिनेश भट्टराई अनुदान दिएको रकम समेत फिर्ता नै पठाउने अवस्था आयो भने बाँकी विश्वले नेपालतर्फ फर्किएर खिस्सी गर्ने अवस्था निम्तिने बताएका छन्। यस्तै एमसीसी खारिज भयो भने त्यसको चर्को मूल्य त मुलुकको प्रसारण लाइनका कारण विद्युत प्रणालीले चुकाउनु पर्ने बताइन्छ। तर यसका लागि अमेरिकी अनुदान फिर्ता गए पनि नेपाल आफैले यो परियोजना बनाउनु पर्ने चर्को आवाज जनस्तरमा उठेको छ। कोरोना भाइरस महामारीले थिलथिलो बनाएको अर्थतन्त्रका लागि करिब 60 अर्ब रुपैयाँ बराबरको वैदेशिक मुद्राको अनुदान सानो राशि पनि होइन।
तर यो रकमसँग देशको स्वाधीनतामाथि आँच आउन दिने हो त भन्ने प्रश्न पनि जनस्तरबाट उठेको छ। सुरुदेखि नै सबैभन्दा ठूलो विवाद एमसीसी अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी आईपीएस को अंग हो कि होइन भन्नेमा झुकिँदै आएको छ। 11 सेप्टेम्बर 2001 को आतंकवादी हमलापछि आतंकवादसँग झस्किएको अमेरिकाले आफ्नो वैदेशिक सहायतालाई कूटनीति र राष्ट्रिय सुरक्षाको आयतनमा राखेर परिभाषित गर्दै आएका कारण कतिपयले एमसीसी अमेरिकाको चीन घेर्ने आईपीएस को अंग भएको र यो परियोजना नेपालमा अमेरिकी सेना प्रवेश गराउने बाटो भएको सम्म बताइरहेका छन्। एमसीसी का विषयमा अर्को विवादित विषय भने परियोजनालाई नेपालको संसदबाट किन अनुमोदन गराउने भन्ने रहेको छ। अर्को प्रश्न नेपालको प्रचलित कानून बाझिए पनि एमसीसी का प्रावधान परिवर्तन नहुने भन्ने रहेको छ। यस्तै भारतसँग जोडिने बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई सम्झौताको अनिवार्य शर्तका रूपमा राख्नुले भविष्यमा अमेरिकाले भारत मार्फत नेपालको विद्युत प्रणालीमा नियन्त्रण गर्न सक्ने संशय पनि एमसीसीले पैदा गरिदिएको विश्लेषण गरिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विशिष्ट अवस्थामा बनेको 5 दलीय गठबन्धन एमसीसी को मुद्दाले नभत्किने बताएका छन्। गम्भीर मुद्दामा पर्याप्त छलफल गरेर मात्रै अघि बढ्ने उनको भनाइ छ। प्रमुख सत्ता सहयात्री दलका शीर्ष नेतासँग प्रधानमन्त्री देउवाले गरेको प्रतिबद्धताले आगामी 26 माघमा बस्ने संसदको बैठकमा एमसीसी पेश नहुने लगभग पक्का छ। एमसीसी पास नभए पनि एमसीसी नेपाल कार्यालयको योजना अनुसार पूर्व तयारीका क्रममा नेपाल सरकारले 4 अर्ब 34 करोड़ रुपैयाँ खर्च गरिसकेको छ भने कन्सल्टेन्टहरूका लागि एमसीसीले 1 अर्ब 70 करोड़ रुपैयाँ खर्च गरेको छ। सड़क डिजाइन तथा प्रसारण लाइन डिजाइनसँग सम्बन्धित कन्सल्टेन्ट तथा खरिद एजेन्टलाई एमसीसीले नै अमेरिकी डलरमा भुक्तानी दिएको छ। रातोमाटीमा विद्युत प्रसारण लाइनका लागि जग्गा अधिग्रहणका लागि सरकारले 1 अर्ब 42 करोड़ रुपैयाँ खर्च गरिसकेको छ। एउटा किता बाहेक सबैले मुआवजा पाइसकेका छन्। एमसीसीमा सभामुख अग्नि सापकोटाको भूमिका कस्तो होला भन्ने सबैको चासो छ, तर उनले दलहरू तयार भए आफूबाट अवरोध नहुने बताएका छन्। एमसीसीलाई लिएर नेपालमा राजनीतिक ध्रुवीकरण तीव्र भएकै बेला चीन पनि सक्रिय भएको छ। विभिन्न च्यानल मार्फत प्रधानमन्त्रीदेखि एमाले माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग चीनिया अधिकारीहरूले छलफल गरिरहेका छन्। एमसीसी को बारेमा राज्यले जनस्तरमा बुझाउन नसक्नु सरकारको ठूलो कमजोरीको रूपमा लिन सकिन्छ भने आफ्नो राजनीतिक स्वार्थलाई एमसीसी सँग जोडेर प्रचार गर्नेहरूको विरुद्ध राज्यले जनमत सिर्जना गर्न नसक्नु अर्को विडम्बना रहेको छ। सहयोग गर्ने हरेक दाताको आफ्ना स्वार्थ जोडिएको हुनु अस्वाभाविक होइन। त्यसरी विदेशी दाताले दिने सहयोग राष्ट्रहितमा छ कि छैन भनेर हेर्ने भनेको राज्य सञ्चालकहरूले नै हो। राज्य सञ्चालन गर्ने वर्तमान गठबन्धन सरकारमा सहभागी मध्ये नेपाली कांग्रेसले एमसीसीलाई राम्रो देख्नु तर सत्ता साझेदार अन्य दलले यसलाई राष्ट्रहित विपरीत देख्नुले कुनै एकमा दृष्टिदोष रहेको प्रश्न हुन्छ। उनीहरू आफै एकै गठबन्धनमा रहेर एमसीसी का लागि भने अलग अलग राजनीति गरिरहेका छन्। कुनै पनि एकल दलले मुलुक विरुद्ध हुने आयोजना स्वीकार गर्न पक्कै सक्दैन। एउटा दलले स्वीकार गर्न सक्ने अनि अर्को दलले त्यसलाई राष्ट्र विरोधी सहयोग भन्दै विरोध गर्ने शैलीले जनतालाई पनि विभाजित गरिरहेको छ। दलहरूको यो शैलीलाई तपाईले कसरी हेर्नु भएको छ? एमसीसी परियोजना नेपालले स्वीकार गर्दा के नगर्दा के तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।